नमस्कार तके सेवा सलाम स्वागत बड़े अपने सबन जामो जन के मई अपने सबनक संघाती बनी चंद्रा कुमारी महतो हमारा अधिकार हमार पहचान कार्यक्रम ले उपस्थित भेल बनी मोर के कैमरा में साथ दे बरसिन टंक भाई उसने करके दूसरे एक जन भाई फोन बरसिन अपने सबन हमारा अधिकार हमार पहचान सुदानो सुकोक 7 बजे मात्रै बुद्ध दर्शन टेलिभिजन एसटीमा उसे करके यूट्यूब चैनल बड़े बुद्ध दर्शन टेलिभिजनक ओकम फोन अपने सबन ई कार्यक्रम हेर्ते तके सुनते आल बनू संगसंगे फेसबुक पेज बड़े बुद्ध दर्शन टेलिभिजनक वहाँ पनि ई कार्यक्रम अपने सबन हेर्ते तके सुनते आल बनू इत कने मई अपने सबन ई कार्यक्रम कौन कौन माध्यम से हेरते तके सुनते आल बनू कह के आवेक पलाम मई कबही ई कार्यक्रम में हमरा कथी कथी कर सौ थारू भाषा कार्यक्रम हमार अधिकार हमार पहचान में हमरा थारूक माग मुद्दा थारूक पहचान थारूक संस्कृतिक बारे में मात्र हन रहके समसामयिक विषय में फोन रहके बातचीत कर सौ कबू चाहे एकजन पाहुनाक संगे कौना हुनकर संगे भेल ज्ञान सबन हुनकर जानल बुझल बात फोन रख सौ उही क्रम में आज हमरा एकजन पाहुना के अनले भनू कार्यक्रम में हुनकर संगे हमरा चाहे ई साँप मनसो चाहे मनसोन में एउटा डर बढ़े साँप सपोक प्रति कहू न हुनका ई सपो के उद्धार करते आल बरसिन कहू न वो सपवा बचाव पड़ते हो कह के कहते आल बरसिन हुनका बरसिन प्रेम महत्व हुनकर संगे हमरा आज कार्यक्रम में बातचीत करबहू ऊ क्षेत्र में ई साँप बचाव पड़ते कह के कसके लगल सिन संगसंगे ये साँपक प्रजाति सबन कौन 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 बिख्यार कौन हन बिख्यार से एक बारे में फोन बातचीत करबहू आवक पलहा में मई जोड़ बही हुनकर संगे के बातचीत स्वागत बड़े सर के धन्यवाद मिस डोल डोल बड़ी सुरम पूछे जाने हाँ मई डोल डोल बनी आजकल से कथी में व्यस्त रहसे पनेल मैं अपने इंट्रोडक्शन करे पड़ते कि कसके बंद है आजकल से कथी में व्यस्त रहसे अबे मैं चाहे यह संरक्षण क्षेत्र में काम करते हूँ बनी र अखने मैं नौलपुर जिला में एउटा सर्प उद्धारकर्ता के रूप में काम करते हूँ बनी र अखनी गर्मी बर्खा बेला में चाहे एकदम ढारे साँप सप देखा रखे निस्कसै मैं चाहे वही सर्प उद्धार में साथ ही संरक्षण क्षेत्र मैं काम करते व्यस्त मैं तो अखनी कन ही अपने साँप उद्धार को न सपो के बचावे पड़ते सपो के संरक्षण करे पड़ते कह के लागल बनू संगसंगे ये कहू न एउटा ये प्रकृति प्रकृति संगसंगे एक अन्य ढेराई विषय सबन रहे ओकर में फोन कौ कौ सुनले रही आबद्ध बनू कह के ओकर बारे में फोन कर दे पड़े जैसे कि हिमालयन नेचर में चाहे अब मैं विगत 7 वर्ष आगा से चाहे संरक्षण क्षेत्र में चाहे काम करते आएल बनी र विभिन्न संघ संस्था संगे जिसने मैं अब सीबीएपीयू में आबद्ध भैके जो चाहे समुदाय में आधारित चोरी सिकारी नियंत्रण युवा जो एउटा इकाई बड़े ओकर माध्यम से मैं अखनी हिमालयन नेचर में एउटा ओकर में काम करते यही संरक्षण संगे जोड़ाएल प्रोजेक्ट में काम करते फोन आऊ बनी नौलपुर में चाहे ये हमारा साँप उद्धारकर्ता चाहे एउटा भोलेंटियरी रूप से ना करे खो एक चाहे जिसने कोनो सरकारी निकाय से या तो कोनो संस्थाक मार्फत से चाहे साँप संरक्षण में चाहे उसको अभिनय खास हिन्न बड़े कहूँ अखनी हमारा चाहे एउटा भोलेंटियरी रूप में चाहे काम करे बनू साँप संरक्षण के लिए चाहे जिसने अखनी चाहे अब हमारा ये संरक्षणमें लागल गुने चाहे साँप फुन एउटा जौन हमारे प्रकृति में भेल आको जीव जंतु नहीं एउटा जीव भखै जौन चाहे हमारा संरक्षण करे पड़ते ये सपन फुन एउटा हमारे प्रकृति में ये पारिस्थितिक प्रणाली में चाहे एक महत्वपूर्ण भूमिका रहे कहीं के चाहे ये संरक्षण में चाहे मुई साँप संरक्षण में चाहे लागल गुने
अब हमारा सामान्य हेरले त मन गाउँ घरमा साँप देख्ले डेराएर सोचिन् त अपने चाहिँ उयो सपोके कहुँ न एउटा फोन कलक फरमा चाहिँ बिख्यार साँप रहले फोन पकड्के चाहिँ ओकरके सुरक्षितक साथ चाहिँ बनमा उद्धार गर्छौँ यी चाहिँ कसके अब ट्रेनिङ लगे कि कसके मै जनले बनि कि कके कसके चाहिँ ऊ सपोके पक्रछ मै चाहिँ जन्म कनै विगत 7 वर्ष आगासे चाहिँ मै संरक्षण क्षेत्रमा काम गर्दै गरेखन चाहिँ जसले हाम्रा आको जुन वन वन्यजन्तु आको वन्यजन्तु सँगसँगै जसले चराचुरुङ्गी सँगसँगै हाम्रा चाहिँ आको विभिन्न क्षेत्रमा चाहिँ जनचेतनामूलक कार्यक्रम संरक्षण काम गर्दै औखन चाहिँ जसले हाम्रा आको जीवजन्तुके संरक्षण गर्दै गर्दै फोन हाम्रो आगा चाहिँ ढ्यारै उसुनुक समस्या सब देखाएर भयो जसले गाउँ घरमा अहिले सपो चाहिँ अब हाम्रै आगा मार्दैछन् से उप्रति चाहिँ मोर इच्कान हिन्डोल लग्लै जुन चाहिँ अपने संरक्षणमा लागल र एउटा चाहिँ प्राकृतिक जीव एउटा साँप चाहिँ अपने आगा मारेको देखले चाहिँ मनसनकै हेन्डल लगेर म चाहिँ उप्रति ऊ कुराप्रति चाहिँ इच्कान आकर्षित भने र ओकर बारेमा मै बुझेकै मन लग्लै मोर चाहिँ म ओकरै बारेमा अध्ययन फोन गर्न है ओकर बारेमा बुझ्न है र मै चाहिँ ओकर सर्प उद्धारक लागि चाहिँ विभिन्न ठाउँमा तालिम सब फोन गर्न है र मेन कुरा चाहिँ अब साँप उद्धार गरेको लागि चाहिँ हाम्रा सपो प्रजाति चिनेको चाहिँ जरुरी बढे जसले कौन सपो चाहिँ बिख्यार कौन चाहिँ हेन बिख्यार हाम्रा ऊ सपो प्रजाति र ओकर आनी बानी हुङ्कर जुन बिहेभियर रहेछ हाम्रा ऊ बिहेभियर सब चिने सक्मौँ चाहिँ जाने सक्मौँ चाहिँ हाम्रा सजिलैसँग चाहिँ साँप उद्धार गर सक्मौँ र जसले हाम्रा घरहर पाहुना चाहिँ धेरै जसो साँप सब चाहिँ अविसालु रहेछ जुन चाहिँ हाम्रा आफ्नै फोन हाम्रा ऊ सपो चिने सक्मौँ भने ओकरा के सजिलै हथोइसे नै छुए सक्ले पनि इचकान लाठीसे या त कथियो लगीमा हे ओकरा के इचकान तनावसे हाम्रा ओकरा के चला देऊ भने ऊ आफ्नै निकटके फोन जसै भागके जसै उसके चाहिँ हाम्रा अति सुरक्षित राख्न सक्मौँ उही गुने चाहिँ अब उही जुन अब गाउँमा देखेको घटना सब देख्ले गुने चाहिँ म सपनके फोन बचाउ पर्दै गएकै एकर बारेमा बुझके चाहिँ म यसकै आगा लाग्छ सुरुमा त इन्ट्रेस्ट अखे पर्लै म अब जसले जति विषयमा अपनेके रुचि भेले ओकर बारेमा खोजल जसै बुझल जसै नि त उसके चाहिँ म आफन इन्ट्रेस्ट आफन इच्छा भएके चाहिँ यही विषयमा म बुझके चाहिँ आगा बढा लागि तालिम सँगसँगै ओकरमा अध्ययन गरके चाहिँ यी सपोज ऊ कहु न हथवाई चपुन ऊ चाहिँ अविसालु त के बिख्यार भेले चाहिँ ऊ एउटा जसले अब हाम्रा चाहिँ जसले फोन अहिले साँप उद्धार गरे गेले चाहिँ हाम्रा चाहिँ अब सुरुमा उहाँ सपोकै हेरे पर्छ कुन प्रजातिको साँप थियो र जसले अविसालु साँप भेले चाहिँ हाम्रा जसले सजिलै हथुइसे फोन पकडके निकालेके चाहिँ ओकराके सुरक्षित स्थानमा लिएके चाहिँ छाड्दैछु भने जसले बिख्यार साँप रहे भने हाम्रो चाहिँ उहे अनुसारक अब उद्धार गर्न सामान सब सामग्री सब रहेछ जसले हुक सब रहेछ से अब बाइट प्रुफ ग्लोभ सब रहेछ जुन चाहिँ हुङ्खा बाइट करले पनि कटले फोन उस्नु हुङ्खरवाई चाहिँ हेन छेडे सक्ना ऊ बाइट प्रुफ ग्लोभ सब रहेछ र टङ सब रहेछ जुन चाहिँ कारण तनावसे च्याप्के फोन ओकराके सुरक्षित ठाउँमा लिग्ना सामान सब रहेछ हाम्रा चाहिँ ऊ सामान सब प्रयोग गरेके चाहिँ सपोकै उद्धार गर्छौँ मनसोनमा आउने फोन हतै होइजा सोच कौ न यी सपो चाहिँ कटले पर मनसो मर्बे कर बसी कहाँके तखनि चाहिँ आफ्नै सुरुमा फोन कनौ मनसो ऊ हन बिख्यार बिख्यार साँप भेल फोन दुनु कौ न ऊ देखके चाहिँ मनसो मारिदेछन् सपो ओकर प्रति चाहिँ यी संरक्षण गरे पर्दै कहाँके लागल अब अखनिक अवस्थामा चाहिँ ऊ कसकुन बढे जसले मनसोन चाहिँ अब मोही फोन यी विषयमा हेन जनेकसम्म चाहिँ साँप कहते कि एकदमै छुट्टै मनमा चाहिँ डर पैदा खै जाउने हेन जनले बढ्छिन् जाकर साँपको बारेमा हेन थाहा बढे हेन ज्ञान बढे हङ्खा डेरेप्सिन नै र डेराए पनि पर्छ साँपसे जुन चाहिँ विषालु साँप हुन् रहेछ
रहा हमरा चाहिँ एकदमै हमार जन मनोमा डर बढे जसने हमरा के चाहिँ डरै जित्छिय के जसने ओ सापो विषालु रहोस चाहे अविषालु रहोस हमरा साँप देखते कि हमार दिमागमा चाहिँ ऊ सापो कटबिय हमरा मर्महु मात्र सोच्छौ नि त तर हमरा इहेन सोच्छौ कि इहेन ख्याल गर्छौ कि ई सापो कौन प्रजाति के खिय ई सापो बिखार बढे केहेन बिखार बढे तर हमरा ऊ बुझ्यो रहन लग्छौ ऊ हेन ध्यान देछौ उसनो कुरामा हमरा चाहिँ कसके कति करले चाहिँ हमरा सापो से सुरक्षित हके सक्मौ ऊ कुरा के चाहिँ हमरा हेल से क्राई करके चाहिँ हमरा मात्र साँप भेले चाहिँ ओकरे के मारे पर्तै र हमरा ओकर से बचे सक्मौ कहिके मात्र सोच्छौ तर ऊ कुरा चाहिँ गलत अखै जौन जौन चाहिँ हमार प्रकृतिमा हमार जौन प्राकृतिक पारिस्थितिक प्रणाली के सन्तुलन कार्य के चाहिँ एउटा सपोकपूर्ण महत्त्वपूर्ण रोल रहेछ भूमिका रहेछ हमरा ओकरे के मारदेमु भने त ऊ सन्तुलन चाहिँ बिगडतै ऊ खलबल हतै ओकरामा चाहिँ ब्यालेन्स नै हतै र हमरा चाहिँ एकदमै धेरै सुन जौँ चाहिँ अब म फोन पहिला यी कुरा यी विषयमा हेर्न जानेसम्म चाहिँ म फोन एकदमै डेराही र साँप देखले चाहिँ जति साँप तहको मारे पर्दै कहिले नेहाल लगाएँ म विचारमा फोन तर ऊ त समस्याको समाधान होइन खै ऊ चाहिँ डौल पक्ष होइन खै उही गुनासे चाहिँ हाम्रा चाहिँ आफन घरौर पाहुना जौन विषालु सर्प साँप सबबाटै जौन अविषालु साँप सबबाटै सामान्य ओकर बारेमा जानकारी राख्महुँ ओकरेके चिन्हेकै कोसिस गर्महुँ भने हाम्रा चाहिँ सर्पदंशसे फुन बचे सक्महुँ र सपनके संरक्षण गरेके फुन हाम्रा चाहिँ सजिलै सक्महुँ जसने हाम्रा घरमा साँप आइपुग्ले फुन जसने हाम्रा सपोक प्रजाति चिन्महुँ भने हाम्रा चाहिँ उद्धारकर्ता भेले चाहिँ सजिलै जसने मर्नेहा उद्धारकर्ता हरेक ठोरीमा नै हके सक्छिन् जसने जौन ठोरियामा हाम्रा पुगे सक्छौँ हाम्रा जेसु हाम्रा उद्धार गर्दैछु जसने मै हरेक ठोरीमा मै अस्करे मात्र त नै सक्मै पुगे होइन जसने जौन ठोरियामा हेन पुगे बढ्छिन् ऊ ठोरियाको मनसो सामान्य ओकर बारेमा आफ्नै जानकारी राखबसिन् भने त ओकर से बचे सक्बसिन् र ऊ सपोके फुन बचाउके चाहिँ हुन्का सजिलै सक्बसिन् नर्मल्ली चाहिँ हाम्रा सपोक बारेमा चाहिँ आफ्नै जानकारी राखमौ भने चाहिँ ओकर से सुरक्षित हके सक्मौ आजकल चाहिँ कथरमा बढै मनसोनमा जौन सोच रहेछ नि त यी सब प्रति मारे पर्दै यी सब हाम्रा के हानि गर्बे कके ऊ चाहिँ कथरमा अखनी चाहिँ अब विगत केही वर्ष आगासे चाहिँ जसने जन्मै सर्प उद्धार जसने मौकर चाहिँ मर्ने यहाँ सर्प उद्धारकर्ता चाहिँ नेपालमै 30-35 जना बढ्छिन् अखनी करिब र ऊ 30-35 जना फुन हरेक जिल्लामा बढ्छिन् दोसर जिल्लामा बढ्छिन् र अखनी चाहिँ जौन उद्धारकर्ता सब बढ्छिन् मर्ने यहाँ जौन आको ठोरियाम फुन आको जिल्लामा फुन जौन उद्धारकर्ता सब बढ्छिन् हुङ्खा फुन जसले हाम्रा चाहिँ सर्प उद्धार करि करके चाहिँ जौन ठोरियामा उद्धार गरेदेछौँ ऊ ठोरियामा चाहिँ उहाँको मनसोनके चाहिँ सपोन बारेमा ओकर सपोको महत्त्व सपो चाहिँ कतिकै हाम्राके आवश्यक बढे ओकर बारेमा चाहिँ हाम्रा बुझौते सपोके चाहिँ उद्धार गरके सुरक्षित ठाउँमा लिएदेछौँ उसले गरे मर्ने यहाँ जौन ऊ 30-35 जना उद्धारकर्ता सब बढ्छिन् हुङ्खा फोन उसने करके नै आफन ठौरीसे आफन ओरसे चाहिँ उहे कोसिसमै ओकर बारेमा जनचेतना फैलाउँदै सर्प उद्धार गरेको काम चाहिँ गर्छसिन् र इहे देखके इहे सुनके चाहिँ अखनि जौन चाहिँ विभिन्न सोसल मिडियाको माध्यमसे फुन जसने फेसबुक से टिकटक से युट्युब से पनि जसने जौन उद्धारकर्ता सब बढ्छिन् हुङ्खा चाहिँ थुप्रै जानकारी सब देछिन् साँपक बारेमा ऊ कारणसे चाहिँ अखनि मनसो चाहिँ ढ्यारै परिवर्तन भेल बढ्छिन् जौन चाहिँ जोन मनसोन दिमकोमा चाहिँ साँप देख्थे कि मारे पर्दै कहिके रहे ऊ चाहिँ इच्कान कम भेल बढे नै लाग्छ मोर विचारमा जबकि जोन पहिला मनसो चाहिँ साँप देख्थे कि मार्छिन् ऊ मनसो चाहिँ उही युट्युबको माध्यमसे या त फेसबुकको माध्यमसे ऊ सपन बारेमा देखके या त कहुँ उद्धार गरेक देखके चाहिँ ओकर बारेमा जानकारी पाएके चाहिँ ए होइन मारेकै होइन खै हाम्रा चाहिँ सम्बन्धित ठौरीमा खबर गरके चाहिँ सर्प उद्धारकर्ता के चाहिँ खबर गर्मौँ भने चाहिँ हुङ्खा के उद्धार गरै रहेछन् त कहिके थाहा पाउले गुने चाहिँ अखनि यी जौन सपोन प्रति जसले जौन देख्थे कि मारेके
चलन चाहिँ इच्कान कम भेल बडे नि लाग्छ मोर विचारमा इच्छाज कम भेल बडे बाकी कौन आको जन जुन हन कम भेली कौन जुन मनस आको जनक दिमाग रहेछ नि त जुन जागर थाहा बडे बाकी हुनका ऊ अवस्थामा पुग्ले साँप अघि देखले त यही मारि पर्दै कहे जुन जल्ली मनस जागर थाहा बडे फुन हुनका उसले करै देखले पनि मै कहुँ कहुँ अब हुनका चाहिँ कति कहेछ अब अब यस्तो कहे मनसो जसले इचकान तनावे रहले अपने ऊ कुरा फेस हेन करेकसम्म चाहिँ ऊ समस्या हेन झेलेकसम्म चाहिँ दोस्री जनाको देखले यसके झिन्करिया कसोस् नि त तर कतेक मनसे बानी रहेछ अपने आगा परले चाहिँ हाम्रा ऊ मनसो चाहिँ ऊ दिमको से ऊ आफन कहली कुरा चाहिँ बिसराएके से मारही ओर लग्छस् नि त न जसले कतेक मान्छे अब ओकर विषयमा थाहा भेल जानल बुझल मान्छे पनि कबो काल चाहिँ जसले एकदम अत्याएके चाहिँ अचानक भेटकै खन या त एकदमै लिच्की औखन चाहिँ मार्दैछन् ऊ कारण चाहिँ हखेने लाग्छ मेरो विचारमा जसले जत्रा पनि साँप बढै नेपालमा पाउना चाहिँ करिब 83 प्रजातिक साँप सब बढै ओकर मध्ये चाहिँ जम्मा 21 प्रजातिक साँप सब चाहिँ बिख्यार बढे जुन चाहिँ नेपालमा पाउना बढे ओकर मध्येमा पनि हाम्रो तराई क्षेत्रमा पाउना धेरै बिख्यार कलक चाहिँ जुन चाहिँ जुन काटके चाहिँ मान्छे मर्न साँप कलक चाहिँ जुन गोमन कसहुँ र करेत साँप सब बढे ऊ काटके चाहिँ मान्छे सब मरल जस्तै जुन आएको दोस्रो जुन हाम्रो घर वरपर जुन सामान्य रूपमा भेटेसै साँप सब जसले जुन हाम्रो नेउरी साँपको सहुँ जकरे कि नेपालीमा बगाले सर्प कहल जसै र धमिला साँप रहेछ होइन अजगर सब रहेछ र उसले करके आएको थुप्रै साँप सब रहेछ जुन सुगिया साँप सब गछौँमा रहेछ पातर नमहर साँप हरियर साँप सब रहेछ न ऊ सब चाहिँ जम्मू हेनबिख्यार साँप सब भएकै जुन चाहिँ अब हाम्रा गछौँमा चढल देख्ले स्क्यान नौलो छविक साँप देख्ले चाहिँ ए यी साँपो त भुवन देख्ले रहनु यी त उहाँ चाहिँ यसले एकदमै बिख्यार साँप के के मार्दैछु नि त तर वास्तवमा चाहिँ ऊ गलत खै हाम्रा चाहिँ ऊ सपनके हेन चिनके चाहिँ अत्याएके चाहिँ ए त बिख्यार खेने सोचके चाहिँ मार्दैछु न जसले हाम्रा अपने बचे पर्ना कहलक चाहिँ जौन यी तराई क्षेत्रमा चाहिँ हाम्रा जौन गोहमन करेत बढै र बनोवर पाउन चाहिँ एउटा हरियो कससिन जौन चाहिँ जकरेके चाहिँ इङ्ग्लिसमा ग्रिन पिट भाइपर कससिन जौन भाइपर प्रजातिक साँप सपुन ढ्यारे रहेछ जौन चाहिँ ऊ इचकान फुलोमा या त बनोवर इचकान झङ्गिया सब ओरमा रहेछ जौन चाहिँ सजिलै हेन देखा रहेछ हुङ्खा हरियरै रङ्गक फेलेकोले चाहिँ जसले हुङ्खा हरियो सपो सब चाहिँ बिख्यार चाहिँ रहेछ तर जसले जौन गोहमन करेत सब बढे ओकर यहाँ एकदमै डेडली भेनमस जुन चाहिँ हुङ्खा काटके मनसो मर्बे गरेको चाहिँ हेर्ने खै उही गुने चाहिँ हाम्रा सामान्य रूपमा आफ्ने यी क्षेत्रमा देखाएर चाहिँ उही विषालु सर्पमध्ये चाहिँ उही पर्छ जुन आएको साँप सब बढे हुङ्खर चाहिँ हाम्रा नाइडेरेमा फुन भन्थे जसले नाइचिनले जाउँ चाहिँ आफन जाउने जुन ठौरियामा भेले उही आफन लिचकी सर्प उद्धारकर्ताकै खबर गरले चाहिँ हाम्रा ओकर चाहिँ बचे सक्नु ककरो सोच हतेन त यी एउटा एउटा दुईटा साँप मारले कथना यतै कहके ऊ एउटा दुईटा अब एक ठौरी मारले त दोस्रो ठौरी फुन उसले सोच बसी ऊ त ढेरकाइ मरे जेतै नि त ऊ असर फुन पर्दै एकदमै जसले एउटी सपो मात्र फुन जसले ओकर ढ्यारे प्रकृतिमा चाहिँ ढ्यारै भूमिका रहेछ जसले सपोके चाहिँ एउटा साँप चाहिँ एउटा यस्तो जीव खै जौन चाहिँ हाम्रो जौन यी तराई क्षेत्रमा ढ्यारे जस्तो जम्मो किसान सब बन्नु जसले सपो कहलक चाहिँ एउटा यी हाम्रो वातावरणमा भेल जौन बिस आदि चिज सब ओकरेके चाहिँ ओकर बडी अब्जर्भ गरके चाहिँ ओकर हुङ्खा लैके चाहिँ एउटा यी प्रकृतिकै फुन स्वच्छ पारेकै काम गर्छ भने ओकर साथसाथै जसले सपो चाहिँ जुन हाम्रो एउटा चाहिँ किसानक साथिक रूपमा फुन साङ्घातिक रूपमा फुन काम गर्छ कसके भने जसले जुन हाम्रो अन्नबाली खादेलहर जुन मुस सब बढै दोस्रो झिनझिन जीव सब बढै हुङ्खाके चाहिँ खाएके जसले हुङ्खाके चाहिँ मुसोन अति सङ्ख्यामा कन्ट्रोल गरके फुन एउटा चाहिँ किसानक साङ्घातिक रूपमा काम गर्छ जबकि एउटा चाहिँ अनुसन्धान अनुसार नै हेरेकन पनि
एउटै मुसक सन्तति एक वर्षमा चाहिँ लाखौँ हक्सै उत्रा बेगे बढ्छ उयो गुणे चाहिँ हुङ्खा चाहिँ ओकर सङ्ख्याकै फुन नियन्त्रण गरेकै काम गर्छ एउटा किसानक साङ्घातिक रूपमा काम गरेकै कर्छ काम गर्छ भने ओकर सँगैसँगै जसले साँप कलक चाहिँ हाम्रो धर्म संस्कृति सँगै पनि जोडाएको पऱ्यो नि त जुन चाहिँ हाम्रो नागपञ्चमीको दिन चाहिँ हुङ्खाके फुल धुप गरके चाहिँ बिहानै हाम्रा तटियाका अपराध ओङ्कर फोटो नागक फोटो टाँसके चाहिँ हाम्रा पूजा गरेके गर्छौँ त जुन चाहिँ हुङ्खाके हाम्रा भगवानक रूपमा मान्छौँ ऊ कुरा चाहिँ फुन हाम्रा सँगै सपोज जोडाएर बढ्यो भने जसले जुन मेडिकलक जुन बिरो सब बन्छ जुन औषधि सब बढे सपोक विषया विष सेफुन सपोक विष प्रयोग गरके पनि थुप्रै ढ्यारै औसनुक मेडिकलक बिरो सब चाहिँ बन्छ जुन चाहिँ हाम्राके बढड हाम्रा बढड समस्याक रोगक समस्याक समाधानक लागि चाहिँ हाम्रा ऊ बिरय चाहिँ प्रयोग गरे सक्नुहुँ ओकर सँगैसँगै जसले सपोक विषय चाहिँ जुन हाम्राके जसले सपो कट्तै भने ओकर प्रति विष जुन चाहिँ ओकर सपोक एन्टिभेनम कसिन ओकर प्रति विष पनि उही सपन विषय चाहिँ बन्छै उही गुणे हाम्रासँग चाहिँ सपो थुप्रै रूपसे चाहिँ जोडाएर बढे उही गुणेसे चाहिँ सपनको चाहिँ संरक्षण गरे पर्दै आफ्नै सात वर्ष त यी सर्प साँप उद्धार गर्दै हाल भनौँ त यी अवस्थामा चाहिँ कुन कुन ठाउँ कुन अवस्थामा र के चाहिँ मनसोवा आफ्नै के बोलाउँछन् साँप उद्धार गरे जस्तो कि कुन फोन कल से हकबसिन खरैमा हाक्छ नि त साँप सबन ऊ उसै गरे कुन कुन अवस्थामा चाहिँ बोलाउँछन् जसले मर्के चाहिँ अब धेरै जसो चाहिँ अब फोन कलक माध्यमसे या त जसले कोनो सङ्गाती सब अब फेसबुकक माध्यमसे जसले अनलाइन भेलि बेलामा फेसबुकक माध्यमसे फोन गरके म्यासेज गरके फोन खबर गर्छन् जसले जुन चाहिँ धेरै जसो सपोज चाहिँ रातिक समयमा चाहिँ हुङ्खा इज कन एक्टिभ रहेछ जुन चाहिँ हुङ्खा रातिक समयमा चाहिँ हुङ्खा चढे निस्कसै जखनी मान्छेको चहल पहल इस्कान कम हक्सै जखनी शान्त हक्सै हुङ्खा पुन तखनी हँसे राति चढे निस्कसै जौन कि हुङ्खा हाम्रो घरओर पाहुना जुन मुस सब रहेछ उही मुसो सब खोजेको चाहिँ हुङ्खा हाम्रो घरओर प्रवेश गर्छ जसले धेरै जसो अवस्थामा चाहिँ जसले करेट साँप जुन कराएज कसौँ हाम्रा करेजो सपो चाहिँ जसले यी बर्खाको बेलामा चाहिँ कभुकाल एक दुई ठोरी चाहिँ जसले हुङ्खर चाहिँ डिसुनीसम्म पुगल अवस्थामा पनि मैले खबर गरेर लसिन् जसले करेजो सपो चाहिँ पानी परले हुङ्खा इस्कान भिजले जुड करले चाहिँ हुङ्खा इस्कान न्यानो ठोरी खोजेको चाहिँ हुङ्खा पैँडा पौले चाहिँ डिसुनीसम्म पुगे चाहिँ हुङ्खा मनसैसँगै पनि सुतल रहेछ ऊ बेलामा पनि जसले एक दुई ठोरी चाहिँ उसले डिसुनेमा पुगे सिरन्याकतिर गइके चाहिँ गुटमुटाइके रहल अवस्थामा पनि बोलाउले बिर्सिन् र हँसे जुन गोहमनो सपो सबबाटै हुङ्खा चाहिँ अब जसले ककरो बाथरुममा पुगल जसले बाथरुमको साइडोमा कोनहरम गइके रहल अवस्थामा जसले ककरो चाहिँ अब गोहमनो सपो भन्सोक वाही जुन ग्यासो रहेछ ग्यासो चुल्होक तारा जसले भन्सोमा ऊ अवस्थामा पनि भेटक छ जसले ककरो चाहिँ बेडरुमैमा जसले गोमन सपो सब पनि पुगल रहेछ ऊ विभिन्न अवस्थामा चाहिँ हुङ्खा मर्के फोन कल गरेर चाहिँ खबर गर्छन् म चाहिँ फोन कलै माध्यमसे चाहिँ हरेक ठौरीमा यी सपो उद्धार गरेको काम चाहिँ गर्छ आफन सँगै यी आफ्नै यी उद्धार गर्दै जाइखन चाहिँ आफन चाहिँ कहुन एउटा उयो चाहिँ अनुभवले के आम्ने सबन यी सर्प उद्धारमा लागल फुनक बस्छन् उसमै बढी बढ्छन् कि होइन मै चाहिँ विगत कथियो वर्ष चाहिँ अब एकर बारेमा उत्तरा पनि मै ह्यान्डलसे जल्ले रहने उत्तरा ढ्यारे तालिम पनि मै ह्यान्डलले गुने केही वर्ष चाहिँ मै अस्करे नै काम गरेँ जहाँ जहाँ लिस्काउँ जहाँ जहाँ पुगे सक्ने ठाउँहरूलाई म उहाँ उहाँ गएर उद्धार गर्दै र कतिको समय पाछा चाहिँ हाम्रो चाहिँ एउटा पर्यटकीय क्षेत्रसँगै पनि जोडाइल गुने चाहिँ हाम्रो क्षेत्रमा चाहिँ ढ्यारै नेचर गाइड सब पनि बढ्छन् र हुङ्खा चाहिँ जुन नेचर गाइड सब जुन इन्ट्रेस्टेड जुन इच्छुक नेचर गाइड सब बढ्छन् हुङ्खा चाहिँ हाम्रा पनि
यी उदारमा चाहिँ उदार काममा चाहिँ हाम्रो आफ्नो तोरसँगै सिके खोजै भन्नु तोरसँगै लागे चाहमहु कहिले चाहिँ उसके अखनि चाहिँ एउटा चाहिँ हाम्रा सामूहिक रूपसे एउटा चाहिँ टिम नै बनके चाहिँ नवलपुर जिल्लामा चाहिँ काम गरे भन्नु अखनि चाहिँ हाम्रा 8-10 जनै टिम भन्नु जसले अमलटारी से लैके हाम्रा चाहिँ एते पिठौली सम्म चाहिँ एउटा विभिन्न क्षेत्रका संघाते सब मिलके चाहिँ एउटा टिम बनल भन्नु जोन क्षेत्रमा भेले पनि हुंखा जौने लिचकिपरले हुंखा गठके चाहिँ उद्धार गरे सक्न चाहिँ एउटा वातावरण बनल भने अखनि र हुंखा चाहिँ जसले उहे मोर कमर देखके यी कुरामा चाहिँ हुंखा पनि इच्छुक भएके चाहिँ मोर सँगसँगै बोलके एकर बारेमा चाहिँ हुंखाके साँप उद्धार गरेके हुंखा आनी बानी से लैके ढेरै कुरा सब हुंखाके चाहिँ जानकारी दैके आफन सँगसँगै बुलौते सिकाउते चाहिँ उसके आगा बढके चाहिँ एउटा एउटा बढके एउटा टिम चाहिँ अखनि बनल भन्नु हाम्रो चाहिँ अबे हमरा कार्यक्रम को राटी के ना फुन आई खेनु लगभग हमरा जाने पर्ने बात चाहिँ आई खेले न्यान खरे भने सँगसँगै एउटा को प्रश्न अपने 7 वर्ष जै गर्न हुई सर्प उद्धारमा डौल अनुभव फुन तै एउटा मनमा खड्कल उ एउटा कौन तीता हन्डोल फुन हतै अब उ चाहिँ जुन बात शेयर गर्न मिल्ला उ चाहिँ कदे पर्ले ताकि हमारा दर्शक हुँगा फुन जानुस् न यसको न सब उद्धार करला मनसे चाहिँ यसको अनुभव रहेछ हो कके अब म चाहिँ अखनिसम्म जुत्राफुन काम करते आइल भनी जसले एकदमै हमार चाहिँ नेपालभरिमै जौन 30-35 जना सर्प उद्धारकर्ता भनौँ ओकरमा चाहिँ अब म नवलपुर जिल्लासे चाहिँ एउटा थारू समाजसे चाहिँ म एकजनाको नाउँ चाहिँ बढै आगा ओकरामा चाहिँ एउटा गर्व पनि महसुस सक्छ ऊ कुरामा चाहिँ खुसी लाग्छ अपनेके चाहिँ नेपालभरिमै चाहिँ उत्तराजनामा मै पनि एकजना पर्सन कहिले ऊ कुरामा चाहिँ खुसी लाग्छ तर हाम्रो चाहिँ जौनी सर्प संरक्षणको लागि जौन हाम्रा यी सर्प उद्धार गरेको काम गर्छौँ यी चाहिँ इतरा वर्ष से करेको आइगेनु यी एकरामा चाहिँ नेपाल सरकार से नै या त कोनो पनि निकाय से चाहिँ हाम्राके जौन हाम्रा मोर निहा जौन युवा सब जौनी सर्प उद्धारमा चाहिँ जौनी सर्प संरक्षणमा चाहिँ लागल बढ्छिन् हुंखाके चाहिँ कतिपय पनि आधार बढै जसले हुंखाके जौन हाम्रा काम गरेको हो भनौँ एउटा चाहिँ हुंखाके प्रोत्साहन या त सेवा सुविधा चाहिँ कतिपय हेर्ने भेले गुने चाहिँ यी सर्प उद्धार गरेको जौनी काम हाम्रा गरे भनौँ एकरेके चाहिँ इसकान दिगो रूपमा आगा लिगेके चाहिँ मोर जसले धेरै युवा सब बढ्छिन् जौन चाहिँ अपने सो इच्छा से एउटा भोलिन्टियरी रूपसे चाहिँ यी क्षेत्रमा काम गरेको आइल बढ्छिन् करै भनौँ उही गुने से चाहिँ जसले हाम्रो कर्ली कमाउके जसले अब मनसो त अब कतेक मनसे एकदमै त डौल करै बढी फुन कससिन डौल सोचसिन र कतिपय मनसे जौन चाहिँ जम्मा मनसो हन बुझ्छसिन नि त जसले कतेक मनसे यसो गर्छसिन यसो बिखालु साँप जौन चाहिँ अथि आनके बनोमा छाड्दैबाट ऊ फुन घुमके हाम्रो घर त यतै नि हिंखाके चाहिँ मारै पर्दै कहिले अपने पनि कतेक मनसो चाहिँ ऊ कतिपय मनसे चाहिँ हेन बुझ्छसिन हुंखाके चाहिँ एउटा हुंखर ओर्से चाहिँ एउटा नेगेटिभ पार्ट अफ फुन एउटा नेगेटिभ कुरा सब फुन सुने पर्छ कबुकाल ऊ कुरा सब चाहिँ लेते औ भन्नु कहुँ जसले अब हुंका कहेके त कसोसिन तर ऊ कुरा से चाहिँ हाम्रा कसके लेखे ऊ कुराके ऊ चाहिँ अपने ख्याल गरेको औ भन्नु ऊ कुरा से फुन कथ्यो सिखे पाउ भन्नु कहुँ मनसो चाहिँ अब हाम्रा इतरा करते करते फुन अखनिसम्म पनि यही सोचाइमा बढ्छिन् उहे अखनिसम्म फुन उहे सोच्दै औ बढ्छिन् कहिले चाहिँ उसके लेसु र यी जौन सर्प संरक्षणको लागि जौन यी सर्प उद्धार गर्दे हो भनौँ यी चाहिँ मै मात्र गरेके चाहिँ यी संरक्षण गरेको चाहिँ सम्भव भन्नुबाटै यी हकिन आइ सक्दै कतके कि मै अस्करे गरेके या त जौन हाम्रो टिम भनौँ 8-10 जना यी टिम गरेके जौन नेपालभरि नै जौन 30-35 जना सर्प उद्धारकर्ता भनौँ हाम्रा मात्र सर्प संरक्षणमा लागके चाहिँ पक्कै पनि यी संरक्षण दिगो हके चाहिँ नआइ सक्दैन यहाँ लाग्छ मोर विचारमा र यी सर्प संरक्षणकै दिगो रूपमा आगा लिगेकै लागि चाहिँ
हाम्रा हाम्रो हरेक समाजमा हरेक समुदायमा चाहिँ यी सर्प बारे महत्व एकर प्रजाति से लैके हिंखा कौन सपो कटले चाहिँ विष लग्छ कौन सपो कटले हैन विष लग्छ यी जम्मो कुरा नै बुझेकै धै चाहिँ मनसन मनोसे उ डरो नै भक्तै नि त हाम्रा चाहिँ जत्रा पनि संरक्षणमा लागल बनहु जत्रा पनि टिम बढे नेपाल भरि नै पक्कै पनि एउटा चाहिँ जम्मो जन आपन आपन ओरसे इहे सर्प संरक्षणक लागि आपन ओरसे कोशिशमै बढसिन काम करै बढसिन र हाम्रा चाहिँ जन जनसमुदाय सब बढ्छिन् हुङ्खाकै सपोक बारेमा बुझाएके हुङ्खाकै फुन जन हाम्रो घर हो र ऐना चाहिँ जन अविशालु साँप सब बढे हुङ्खाकै हुङ्खा अपनै ओकरेके चाहिँ एउटा उद्धार गरे सक्न अवस्था बनाउ सक्महु हरेक समुदायकै चाहिँ समुदायक हरेक व्यक्तिकै चाहिँ एकर बारे जनचेतना फैलाउ सक्महु भने चाहिँ तब मात्र यी सर्प संरक्षण चाहिँ दिगो होखे सक्दैन यहाँ लाग्छ मेरो विचारमा र यी चाहिँ मै मात्र आइन भएकै हरेक जुत्राफुन मनसे सब बढ्छन् जम्मो जना पहल से मात्र नै सम्भव भक्तै र जम्मो जना नै करे पर्दै नै लाग्छ मेरो विचारमा हाम्रा कार्यक्रमक ओराटिके नाफुन आइगेनु अब जनबात्रलाई एक जन मात्र कहुँ न अपने भर यी साँप बचाउ पर्दै कहके लगलै ऊ त सम्भव भएन बढे ऊ अपने कहीँ सकेनु सबैजना समाज सँगसँगै सरकारवना से चाहिँ कथ्यो बजेट कहुँ न छुट्या देले फुन इचका राहत मिल्दै कहके जौन आफन विचारबाटै पक्कै पनि ऊ दर्शक श्रोता जुन सम्बन्धित निकायबाटै उहाँ धै पुग्दै कहके फुन असरा राख्ले भनौँ ल कार्यक्रमक ओराटिके ना अब अपनेके यसका कहेके ढ्यारे मन लागल मै पुछेके बिसरौले ऊ बात राख्दै बिदा राख्नु भन्दै धन्यवाद मै चाहिँ अब मै प्रेम महतो मै चाहिँ जोनी सर्प संरक्षणमा काम गर्दै आऊ भने र जत्रा पनि हाम्रा अखनिसम्म काम गरै भनौँ एउटा चाहिँ भोलिन्टियरिङ रूपमा चाहिँ सर्प संरक्षण जसले जाकर घरमा साँप गेल बढै हुङ्खाके फुन सर्प दंश से फुन बचाउके र सपोनके फुन बचाएके हुङ्खर एउटा चाहिँ प्राकृतिक वासस्थानमा लिकके छाडेके कहिके चाहिँ हाम्रा यी काम गरेको हो भनौँ र जत्रा फुन नेपालभरि नै अखनि 30-35 जना एउटा टिमैक रूपसे चाहिँ सर्पदंश सर्प उद्धारकर्ता रूपमा चाहिँ काम गरेको औ भन्नु र एउटा चाहिँ जौने जौँसे हेरै भन्नु आफन आफन लिचकिक सर्प उद्धारकर्ताके चाहिँ खबर गरके आफन घरमा अहिले सपोनके चाहिँ उद्धार गरेको लागि सर्प संरक्षणक लागि चाहिँ खबर गरिदेऊ कहते मैं आपन उसरे घर के आपन कॉन्टैक्ट नंबर जो हाँ साप देखा रहा था इन ता ऊँचे आपने के कस के संपर्क कर गे मैं मर जिसने ककरो घर में साप बेले चाहे मर के खबर करे के लगी मर के संपर्क कर ले बनते ही मोर संपर्क नंबर चाहे 98-11-51-95-52 मर नंबर रखे र दूसरा नंबर चाहे 98-65-43-20-49 इफुन मोर नम्बर रखे एकर मार्फत से चाहिँ मर्के सम्पर्क गरे सक्म हुँ एक अते बिदाख्म हस धन्यवाद आज हमरा एकदमै महत्त्वपूर्ण विषयमा बातचित गर्नु हो पक्कै पनि अपने सबन कसकुन लगलै डौल बाउट जसकुन भेल पनि सल्लाह सुझाव दिन सक्बहु म सल्लाह सुझावक फुन असरा राख्ले भन्नु राख्ले भनी आज हाम्रा बातचित गर्नु हो प्रेम महत्त्व हुँका चाहिँ यी संरक्षण सँगसँगै प्रकृतिमा आबद्ध कहुन प्रकृतिकै संरक्षण गरे पर्दै कहके लागल बर्सिन सँगसँगै हुँका सर्प साँप उद्धार त्याल वर्षिन विगत 7 वर्ष से हुनकर अनुभव सँगसँगै यी सपो चाहिँ हाम्रो वातावरणमा कसकुन भूमिका खेली यी सपोके चाहिँ कतके संरक्षण गरे पर्दै एकरे विषयमा रहके आज हाम्रा बातचित गर्न हुँ दोस्रो हप्तोमा फुन एकजन पाहुनाक सँगै बातचित लिएर म उपस्थित हकमै कहते आजको हाम्रा कार्यक्रम से विदा हुँ बुद्ध दर्शन टेलिभिजन से प्रसारण हक्ना जति
दर्शक पनि कार्यक्रम सबन बढे ऊ हेर के साथ देमु क के फुन असर रखले भनी अखनी दही कैमरा में साथ दिले टंक भाई के धन्यवाद कहते मई अपने सबनक संघाती चंद्र कुमारी महतो आज कार्यक्रम से विदा मई सेवा सलाम बढ़े।